दिदस ब्लगलाई सब्सक्राइब गर्नुहोस्, बेल आइकनलाई दबाइदिनुहोस् नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्नका लागि। नमस्कार, दिदस ब्लगमा यहाँहरूलाई स्वागत छ। म दिदस गजुरेल। आज म एउटा यस्तो चलचित्रको बारेमा कुरा गर्न गइरहेको छु जसले नेपाल र जापानको प्रेम सम्बन्ध तथा त्यहाँ भएका कुराहरू, त्यहाँ भएका दृश्यहरू देखाउन खोजिएको छ। साथै यो वैशाख 12 आएको थियो जुन भूकम्प, यो महाविनाशक भूकम्प, त्यसको बारेमा, त्यस पछाडिका घटनाहरूसँग जोडेर एउटा मुभी तयार गरेको या टिमहरूले, एउटा टिमले तयार गर्नुभएको रहेछ। त्यो मुभीको नाम हो माई लभ। आउनुहोस् पहिलो नम्बरमा त्यो मुभीको ट्रेलर हेरौँ अनि त्यस पछाडि बाँकी रहेको त्यस मुभीको बारेमा प्रिभ्यू गरौँला। माई लभ प्रमिस फर काठमाडौँ। अब फिल्म कस्तो छ के छ भनेर चाहिँ अब यो फिल्मै हेर्नुपर्छ। विशेष गरेर ट्रेलरमा चाहिँ गज्याङ मुजुङ कुराहरू, अब यताउताको कुरो छ। अब एउटा वैशाख 12 महाविनाशक भूकम्पलाई देखाइदिएको, त्यस पछाडिको त्यो जापानिज सरकार आएर यहाँनिर नेपालमा, हुन त सबै देशका सरकार, धेरै ठाउँका मान्छेहरू यहाँनिर हाम्रो भोलिन्टियरको रूपमा आएर सहयोग गर्नुभयो। त्यसका लागि त उहाँहरूलाई धेरै धेरै धन्यवाद छ, होइन? आपत परेकै बेला हो सहयोग गर्ने भनेको। यहाँ यस मुभीमा चाहिँ विशेष गरेर जापानिज सरकारले चाहिँ यस्तो गरेको छ, त्यो भोलिन्टियरहरूले कसरी हेल्प गर्यो नेपालमा, कसरी उद्धार गरियो सबै कुराहरू भन्ने बारेमा, त्यस पछाडिको कहानी, त्योभन्दा अगाडिको अलिकति कहानी, यस्तै यस्तै कहानी मिलेर बनेको हुनुपर्छ चलचित्र। चलचित्र कहिले रिलिज भनेर माई लभ प्रमिस फर काठमाडौँ फ्रम द डाइरेक्टर अफ सिरिजको फुल, सिरिजको फुल जसले बनाउनु भएको थियो उहीँ डाइरेक्टरले यो मुभी पनि बनाउनु भएको रहेछ। मङ्सिर 29 15 डिसेम्बरको दिन रिलिज हुँदो रहेछ यो मुभी। आशा गरौँ मुभी राम्रो हुनेछ, हेर्दाखेरि मजा आउनेछ। म चलचित्र हेरुन्जेलसम्म
यति नै छ यो चलचित्रको कुराहरू. दिदस ब्लगलाई हेरिदिनुभयो, साथ दिनुभयो, धेरै धेरै धन्यवाद. लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु, सेयर गरिदिनु. तपाईँहरूको मनमा लागेको कुराहरू सबै तल मुनि लेख्न सक्नुहुन्छ. हस्त, धन्यवाद.